किन भवन्तु ते एकादशी को दिन यी आठ किसिम का व्यक्तिसँग बोल्दै नबोल्नु होला आजको शीर्षक शास्त्रमा एकादशी को दिन यी आठ का किसिम का व्यक्तिसँग बोल्न वर्जित भनेर भनेको छ एकादशी महात्मय बाट मैले आज यो भिडियो तपाईका लागि तयार गरेको छु एकादशी को व्रत बसेको बेलामा यस्ता व्यक्तिसँग बोलियो भने एकादशी को व्रत भंग हुन जान्छ भनेको छ को हुन त ती आठ व्यक्ति ती आठ जना को हुन त जोसँग एकादशी को व्रत गर्ने व्रतालुहरू बोल्न हुँदैन त आज म तपाईलाई सप्रसंग यस विषयमा व्याख्या गर्नेछु अनुमति दिनुस् मलाई अरु बेलाको कुरा गरेको छैन मैले मात्र एकादशीको दिनमा है तर यी व्यक्तिसँग अरु बेला पनि नबोलेकै राम्रो यदि सम्भव हुन्छ भने अरु बेला पनि यी व्यक्तिसँग संगत नगरेको राम्रो नबोलेको राम्रो तर अरु बेला नबोली हुँदैन हैन आफन्त अरुणैति व्यक्तिको कित्तामा पर्न सक्छन् छरछिमेकमा यस्ता व्यक्तिहरू हुन सक्छन् जोसँग नबोलिकन हुँदैन भन्ने तपाईलाई लाग्छ भने कमसेकम एकादशीको दिन मात्रै तपाईले नबोल्नु होला है अब सुरु गरौँ विषयान्तर एकादशी को दिन कलियुग में यो गृहस्थ जीवन में हामी जो भगवान प्रति को भक्ति भाव पनि हामी में छ ईश्वर को पूजा आराधना पनि हामीले गर्नु पर्छ हैन ईश्वर प्रति भक्ति भाव पनि देखाउनै पर्छ हैन तर हामीले आफ्नो घर गृहस्थी पनि चलाउनै पर्ने छ हैन गृहस्थी जीवन छोरा छोरी को भविष्य बाल बच्चा को भविष्य दाजु भाई आफन्त इष्ट मित्र बाबा आमा सबैको सबैसँगको एक प्रकार को सम्बन्ध र त्यो सम्बन्ध सँगसँगै अर्थोपार्जनले पनि भूमिका राख्छ हैन हामीले आफ्नो गृहस्थी पनि चलाउनु नै छ अब यो गृहस्थ जीवनमा प्रवेश गरेको व्यक्तिले अरु केही नसके पनि दान धर्म र एकादशीको व्रत त गर्नै पर्यो अरु केही गर्न सकिएन भने पनि दान धर्म अथवा दानको काम र एकादशीको व्रत चाहिँ गर्नै पर्छ है हामीले यो कलियुगमा जति जति हामी मान्छे जन्मिएका छौँ मान्छे भएर जन्मिएका छौँ यी हरेक व्यक्तिले अरु केही गर्न नसके पनि यी दुई कार्य गर्नै पर्ने हुन्छ दान र एकादशीको व्रत अब एकादशीको दिन के नगर्ने त त्यसो भए असत्यवादी व्यक्तिसँग झूट बोल्ने व्यक्तिसँग अरुको कुरा काट्ने व्यक्तिसँग नबोल्नुस् भनेर भनेको छ एकादशी महात्म्यमा कोसँग असत्यवादी व्यक्तिसँग झूठ बोल्ने व्यक्तिसँग अरुको कुरा काट्ने व्यक्तिसँग नबोल्नुहोस् नम्बर एक नम्बर दुई ब्राह्मण निन्दकसँग पनि नबोल्नु भनेको छ एकादशीको दिन ब्राह्मणको निन्दा गर्ने व्यक्तिसँग पनि नबोल्नु भनेको छ साधु सन्त ब्राह्मणलाई निन्दा गर्ने व्यक्तिसँग पनि टाढा रहनु ए यो बाहुन यो पण्डित हुन्छ नि हाम्रो समाजमा जोसँग ब्राह्मण कुलमा जन्मिने ब्राह्मण जातमा जन्मिएर हुँदैन है यो जातको कुरा मैले गरिरहेको छैन फेरि यो विभेदकारी सोच तपाईले पनि हटाउनुस् त्यो हाम्रो कर्मले हामीलाई छुट्याइरहेको हुन्छ ब्राह्मणको कर्म गर्नु पर्यो क्या त्यो बाहुनको कुलमा जन्मेर ब्राह्मण हुँदैन यो कुरालाई बुझिराख्नुहोस् बाहुनको छोरो हुँदैमा ब्राह्मण हुन सक्दैन कर्म ब्राह्मण को हुनुपर्छ ऊ जुनसुकै जात जुनसुकै कर्म जुनसुकै क्षेत्र तह वर्ग तबका में जन्मिएको किन नहोस् र त्यो व्यक्ति जो ब्राह्मण कहलिएको छ जसलाई शास्त्र को ज्ञान छ जसलाई वेद को ज्ञान छ जसलाई धर्म को ज्ञान छ त्यो ब्राह्मण को निन्दा गर्ने व्यक्तिसँग पनि नबोल्नुस् भनिएको छ एकादशी को दिन नम्बर दुई नम्बर तीन में दुराचारी व्यक्ति अर्थात खराब आचरण भएका दुष्कर्म गर्ने व्यक्तिसँग पनि टाढा रहनुस् यदि तपाईले एकादशीको पूरा फल प्राप्त गर्ने हो भने यी व्यक्तिसँग पनि नबोल्नुस् परस्त्री प्रति आसक्ति भएको व्यक्तिसँग पनि एकादशीको दिन नबोल्नुस् भनेको छ घरमा स्त्री अथवा घरमा आफ्नो पुरुष हुँदा हुँदै पर स्त्रीसँग पर पुरुषप्रति बढी आसक्ति राख्ने व्यक्तिसँग पनि जीवनभरि नै सङ्गत नगर्नुहोस् भनेर शास्त्रले भनेको छ यो सङ्गतले कहिल्यै पनि सही बाटोमा सही गन्तव्यमा पुर्याउँदै पुर्याउँदैन जुन कुरा तपाईँ हामी धेरैलाई थाहा छ अर्को कुरा अरूको धन लुट्न खोज्ने चोर फटाहा व्यक्तिसँग पनि सङ्गत नगर्नुहोस् नबोल्नुहोस्
यदि बोल्नै पर्ने भयो भने पनि एकादशीको दिन यस्ता व्यक्तिसँग नबोल्नुस्, अरु दिन हैन। यस्ता व्यक्तिको धन सम्पत्तिको लोभमा भोलि तपाईलाई पनि राम्रै परिस्थिति आउला भन्न सकिदैन, नराम्रै आउने हो। यस्ता व्यक्तिको संगतले कहिले पनि राम्रो हुनेवाला छैन, तपाईले बुझिराख्नुस् यो कुरा। अर्को कुरा, तुच्छ काम गर्ने व्यक्तिसँग पनि एकादशीको दिन नबोल्नुस्, कसैको मर्यादा नगर्ने व्यक्तिसँग पनि एकादशीको व्रतको दिन नबोलेकै राम्रो भनेको छ। आफ्नो कुरा मात्रै छ यो भन्ने, आफू मात्र बोल्नुपर्छ भन्ने व्यक्तिसँग, आफू बोल्न पायो भने घन्टौँ बोल्ने तर अर्काको कुरा सुन्नु पऱ्यो भने जुरुक्क उठेर काम पऱ्यो भनेर बहाना बनाएर हिँड्ने व्यक्तिसँग पनि एकादशीको दिन नबोल्नुहोस्। किन? जो व्यक्तिले अरूको कुरा सुन्दैन नि त्यो व्यक्तिले अरूलाई इज्जत गर्दैन। आफ्नो कुरा गर्न पायो भने वार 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 दिन्छ, अब उसको कुरा सुन्नुपर्ने भयो भने मोबाइल झिक्छ, कोट्याउन थाल्छ कि केही गर्छ, होइन, कान कोट्याउला, नाक कोट्याउला, जमिनतिर हेर्ला, होइन। यस्ता व्यक्तिलाई कसैको मर्यादा हुँदैन हो। यो अरूको मर्यादा नगर्ने व्यक्तिसँग पनि एकादशीको दिन नबोल्नुहोस्। यी यस्ता व्यक्तिसँग सकेसम्म तपाईँ पनि यस्ता व्यक्तिको कित्तामा नपर्नुहोस्। पहिलो कुरा त सबभन्दा पहिला त आफूले आफूलाई ऐनामा हेर्नु पर्यो, होइन। दोस्रो कुरा, यस्ता व्यक्तिसँग नबोलेकै राम्रो, यस्ता व्यक्तिको सङ्गत कहिले पनि फलदायी हुँदैन। बोल्नै पर्नेछ, आफन्त हुन्, नजिकका साथीभाइ हुन्, सँगै घर टाँसिएको छ, बिहान उठेपछि उसकै अनुहार देख्नपर्छ, उसँग नबोली हुँदै हुँदैन। पानी पिउने धारो एउटै छ, पँधेरो एउटै छ, घाँस दाउरा गर्ने एउटा ठाउँ एउटै छ, यावत कारण परिस्थिति हुनसक्छ। मैले बताउँदै गरेको महत्त्वपूर्ण कुरा, होइन होइन। आफ्नै साथीभाइ सर्कलभित्र त्यस्ता व्यक्ति छन्, नबोल्नै पर्नेछ, कम बोल्ने र एकादशीको व्रतको दिन नबोल्ने। किनकि एकादशीको व्रतको पुरा फल प्राप्त गर्नका लागि तपाईँले यस्ता व्यक्तिसँग सङ्गत नगर्ने र नबोल्ने गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही हो आजको विशेषण तर्फ। असत्यवादीसँग, ब्राह्मणक निन्दकसँग, दुराचारी व्यक्तिसँग, परस्त्री वा परपुरुषसँग सङ्गत गर्ने व्यक्तिसँग, अरूको धन लुट्ने व्यक्तिसँग, चोरसँग, परस्त्रीगामीसँग, तुच्छ काम गर्ने व्यक्तिसँग, कसैको मर्यादा नगर्ने व्यक्तिसँग एकादशीको व्रत गरेको बेलामा बोल्दै नबोल्नुहोस् भनेर भनिएको शास्त्रमा व्याख्या गरेको सन्दर्भ आज मैले तपाईँलाई जस्ताको तस्तै सम्प्रेषण गरेको छु। तपाईँलाई के लाग्छ, शास्त्रमा अभिव्यक्त गरेका यी सन्दर्भहरू कुनै हिसाबले हामीलाई घाटा पुग्ने खालका छन् त? हामीले आवेशमा आएर वास्तविक कुरो नबुझिकन हामी आलोचना गरिदिन्छौँ। कहिले कतिपय भिडियोहरूमा कमेन्टमा लेख्नुभएको हुन्छ, मलाई गालीको सत्य सराप गर्नुभएको हुन्छ। मैले के यी कुराहरू मैले आफू खुसी भन्या हो र? म त एउटा माध्यम मात्रै हुँ। जुन धर्ममा हामी जन्म्यौँ, जुन आँगनमा हामी जन्म्यौँ, जुन आमाको काखमा हामी जन्म्यौँ, त्यही आमाको काखलाई, त्यही आँगनलाई, त्यही धर्मलाई थुक्न मिल्छ र? आखिर हामी थुक्ने हैसियतका छौँ र? आफूले आफ्नो अनुहार ऐनामा नहेरी कहिल्यै पनि अरूलाई औँला उठाउने अधिकार हामीलाई छैन। यसो भन्दै गर्दा हामीले हाम्रो धर्म बिर्सनु भएन, हामीले हाम्रो कर्म बिर्सनु भएन, हामीले हाम्रो मर्म बिर्सनु भएन, हाम्रो आमाको काख बिर्सनु भएन, आफ्नो माटो बिर्सनु भएन, आफ्नो परम्परा बिर्सनु भएन, आफ्नो रीति थिति र संस्कृति बिर्सनु भएन। सुखी नभवन्तु थिए।